गान्तोकबाट गुड मर्निङ साथीहरू, अहिले बिहानको 7 बजेको छ। यो हो गान्तोक बजार, अनि यहाँ हिमाल देखिरहेको छ, कञ्चनजङ्घा हिमाल। अबको केही छिनमा हामी गान्तोक बजार र वरिपरिको साइट सिन गर्नको लागि जाँदैछौँ। साइट सिनको लागि एउटा गाडी हामीले यो सिक्किमको एसके लेखेको, नम्बर प्लेट लेखेको सिक्किमको गाडी लिनुपर्ने हुन्छ। यो 8 पोइन्ट छ यहाँ साइट सिन गर्नको लागि। यो 8 पोइन्ट साइट सिन गरेको गाडीले 1000 देखि 1500 रुपियाँ लिँदैछ आइसीमा, इन्डियन करेन्सीमा। त्यही 2-3 बजे आइपुग्नुहुन्छ। 2-3 बजे हामीले नेपालीले नथुला पासन जान दिँदैन दिँदैन है? पहिला दिन्थ्यो अरे नि, पहिला दिन्थ्यो। अनि इन्डियन सिटिजनसिप पहिला दिँदैन, सिटिजनलाई पनि उनीहरूलाई पाउँछ नथुला पास। यहाँ चाहिँ इन्डो टिबेट बोर्डर पऱ्यो, अलिकति सेन्सिटिभ हुन्छ होइन, त्यसबाट नदे होला। मेमोरियल हल, यो फ्लावर सो भने चाहिँ बन्द रहेछ अहिले आउँदा चाहिँ। यो सिक्किमको मुख्यमन्त्रीको बङ्गला, उयो माथि। अब अहिले चाहिँ हामी कुन पोइन्ट जाँदैछौँ? गणेश टोक। ए हो क्या, गणेश टोक आइपुग्यो हामी। गणेश भगवान्को दर्शन गरौँ। आइजाऊ केटाहरू, ल यो हो गणेश टोक। गणेश यो अगाडि देखिरहेको ठुलो टावर चाहिँ टिभीको टावर हो। हामी बसेको होटल चाहिँ गान्तोकको बिचतिर छ। गणेश टोकबाट देखेको कञ्चनजङ्घा हिमालयन रेन्ज हो यो। यहाँ तल गान्तोक बजार देखिया छ। अन्नपूर्ण हिमाल हेडा अलिकति स्पष्ट देखिँदैछ, एकचोटि हेरौँ। धुलो ल, यो पछाडि देखिरहेको बस्तीको नाम चाहिँ बोजोघारी रे। माथिबाट कञ्चनजङ्घा हिमालयन रेन्ज देखिरहेछ। यो बाटो चाहिँ कहाँ पुग्छ? ठुलै रहेछ, गान्तोकै पुग्छ, गान्तोक पनि पुग्छ, यता नर्थ सिक्किम पनि जान्छ। यो बाटो गान्तोक पनि पुग्छ अनि नर्थ सिक्किम पनि जाने रहेछ बाटो, अलिक ठुलो रहेछ। तपाईँ नेपाल जानु भएको छ? नेपालै त पुगेको छुइनँ म त। प्लान कन्जर्भेटोरी, श्री पवन चामलिङ। यो सिडीबाट उकाल्छ नि होइन? हामी कुन भ्यू पोइन्टमा आइपुग्यो अहिले? तासी भ्यू पोइन्ट। हामी अहिले तासी भ्यू पोइन्टमा आइपुग्यौँ। वेलकम टु नर्थ सिक्किम टुरिस्ट कार पार्किङ, तासी भ्यू पोइन्ट। यहाँ जाने हो माथितिर। यहाँ सिक्किममा हेली एरियल भ्यू पनि गर्न मिल्छ। एकचोटि यहाँ हेलिप्याड छ अगाडि, हामी सोधिहरौँ न हेलिकप्टर राइडको कति पर्छ भनेर। बुर्टुक हेलिप्याड रहेछ र नाम पनि, यो सिक्किम हेलिकप्टर सर्भिस, चारधाम, समरूपसे एन्ड साई मन्दिर, नाम्ची, साउथ सिक्किम। यो सबैको चाहिँ के हुँदैछ त, हेलिराइडबाट एक्सप्लोर हुँदैछ क्या। पैसा चाहिँ हामीले 5 सिटरकै तिर्यौँ, 3 जना छौँ हामी अनि हाम्रो एकजना साथी ड्राइभर, उसलाई पनि हामी सँगसँगै लैजान्छौँ। 15 मिनटमा यस गान्तोकको सब वरिपरिको जुन एरियल भ्यू छ बजारको, यताउतिको सबै हुन्छ। हाम्रो फ्लाइट सुरु हुन लाग्छ, हामी जाँदैछौँ फ्लाइट गर्नको लागि। हेलिकप्टर नाम पनि पवन हंस रहेछ।
जाँदा हुने हो। ल चढौँ अब बेल्ट लाउनु सुन तिमी यता बस ल तिमी यता बस ल बजार देखिरहेछ अहिले गान्तोक बजारबाट निकै तल आइपुगिसकेका छौँ। हामी चाहिँ खास हेर्न जान लागेको छ झर्ना हो। झर्नाको नाम चाहिँ के भन्नुभयो? वनझाक्री वाटरफल्स। वनझाक्री वाटरफल्स हो बजारभन्दा निकै तल रहेछ। वनझाक्री वाटरफल्सको गेट आइपुग्यो। हामी यहाँबाट भित्र चिन्नु पनि होला होइन। झाँक्री नाम चाहिँ किन राख्यो नि? पहिले झाँक्री थियो कि यहाँ हो र सिक्किम टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्ट। यहाँ पनि टिकट काउन्टर छ, त्यहाँ काट्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। वनझाँक्री वाटरफल्सको टिकट सोध्नु त पहिला पानी पिउनु पऱ्यो क्या? होस् उठ्नु ल भाइ। सिक्किममा भएको हुनाले गाडीको नम्बर सबै एसके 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 एसकेबाट सुरु भएको छ। वेस्ट बङ्गालमा चाहिँ डब्लुबी हुन्थ्यो। यो फलको नाम वनझाँक्री हो। त्यहाँ गएर झाँक्री मारेर बुरबुर उफ्रिन्छ होइन, काम्नी चाहिँ होइन। प्योर नाम नेपाली नाम छ त्यही झाँक्री। त्यहाँ चाहिँ भाइ हाम्रो पैसा छैन, पैसा दिन्छ गम्बा। ल वाटरफल हेर्नु नि त पहिला होइन। यो वर्षामा चाहिँ अलिकति ठुलै आउला, अहिले चाहिँ ठिकै छ, त्यति ठुलो त छैन। यहाँ के हो ठुलो स्टेज छ प्रतिमा। ल्या वाटरफल त आइपुग्यो। वाटरफल देखियो वनझाँक्री वाटरफल। लहरू साथीहरू वनझाँक्री वाटरफल। Yeah.
यसमा चाहिँ बाटो उता जानु मिल्छ त्यो टायरहरूको अनि यो डोरीहरूको मिलाएर पुल जस्तो बनाएर चाहिँ किन गर्ने फेरि तिमीहरू ए यहाँ एउटा झाँक्री रहेछ ए झाँक्रीको नाममा चाहिँ वनझाँक्री वाटरफल भएर छ त्यो शिवलिङ रहेछ ठुलो है के अरे वनझाँक्रीको ढ्याङ्ग्रो छ पछाडि भयो आज आर्टिफिसियल तलाउको बिचमा ड्रागन छ अलिअलि यहाँ बोट राइड गर्ने मिल्दैछ रिङट लास कुन किन रिङला अहिले हामी डाँडागाउँमा छौँ यो डाँडागाउँबाट तलतिर जानदेखि जाने बाटो देखाएको छ यता दार्जिलिङ पुगिन्छ सिलगढी पुगिन्छ तर हामी चाहिँ फर्केर अब फेरि माथितिर गान्तोकतिर लाग्दैछौँ यो गाडीको नम्बर प्लेटमा पहिलो प्लेट लेखाएर अनि के अरे बिचमा टी लेखेको छ नि त्यो चाहिँ ट्याक्सी रहेछ अनि जुन यो सेतो लेखाएको छ सेतो नम्बर प्लेटमा बिचमा पी लेखाएको छ त्यो पी लेखेको चाहिँ प्राइभेट गाडी रहेछ अनि गएर नम्बर प्लेटको बिचमा चाहिँ जी लेखाएर छ भने त्यो त गभर्मेन्ट हुन्छ अनि त्यसको रङ चाहिँ कति हुन्छ नि गभर्मेन्टको चाहिँ ए सेतै हुँदो रहेछ ऊ त्यहाँ पी लेखाएको छ त्यो प्राइभेट हो माथि सिक्किम रोपे झुनिरहेको छ अब हामी रोपे चढ्न जाँदैछौँ रोपे चढेर तल गान्तोक बजारको एकदम अनुगमन गर्छौँ हामी अवलोकन गर्छौँ हामी निरीक्षण गर्छौँ हामी सब गर्छौँ एमजी रोड यताबाट सिधै जान्दैछ अहिले हामी यताबाट पछि जान्छौँ ल वान वे जस्तो होइन त्यो वान वे जस्तो होइन उताबाट आउने मात्रै हो क्या अब हामी रोपे चढ्नको लागि जाँदैछौँ गान्तोक रोपे दामोदर रोपे रोपे त्यहाँ आइरहेको छ तल छ गान्तोक बजार हामी अहिले यहाँ 1 बजे आइपुगेका छौँ 12:30 पछाडि टिकट बन्द हुँदैछ क्लोज हुँदैछ कालिम्पोङ यहाँबाट 74 किलोमिटर टाढा छ दार्जिलिङ 96 किलोमिटर पेलिङ 116 किलोमिटर एनजेपी 129 किलोमिटर यो गान्तोकको बिग बजार हो अब हामी बिग बजारभित्र छिरेर केही सपिङ गर्छौँ अब बिग बजारमा के के पाइन्छ हामीलाई भने त्यो किन्नु पऱ्यो र त ठिक ठिकै छ यो लिने कि त्यो लिने कि अर्को लिने खाइ त्यहाँ हाम्रो निरञ्जन भाइ छान्दैछ कपडा कुन मन पऱ्यो यसलाई कुन मन पऱ्यो तँलाई यहाँ बाई वान गेट वान फ्री भनेको छु अघि बिग बजारमा गएर किनेर ल्याएको चक्लेट र अनि यो सेक मिल्क सेक चक्लेट सेक हामी खाँदैछौँ यहाँ बाटा बसेर यहाँ रोपे कहिले खुल्छ भनेर हेर्न होला यहाँ एउटा कुत्ता इन्तजार गरिरहेको छ मलाई दिएन भनेर हामी रोपे चढ्दैछौँ टाउकै टाउकेहरू होला मान्छेको सुनिल धन्न पर्छ नि त त्यही भाइ एउटा चाहिँ उता जाँदैछ I'm going to take the water.
एमजी मार्गतिर एमजी रोडतिर तल ओर्लिँदैछौँ। हामीले अर्डर गरेको तिनवटा चाहिने परिकार आएछ। यो चाहिँ भेज ग्याथुक हो, अनि यो प्राउन विथ पिनट्स भयो, चिकन स्ट्यु हट पेपर सस, अनि यो पनि भेज ग्याथुक नै भयो, अनि अर्को पनि उत्याँ छु भेज, यो पनि भेज ग्याथुक नै भयो। केटाहरू चाइनिज परिकार टेस्ट गर्दैछन्। आज नयाँ किसिमको चाइनिज परिकार हो यो। सुनि, के मिठो छ? निन्दाले खाला तपाईँ अर्को सुन्नु भाइले उयाँ चाय चुन टी बुटी रहेछ, चियाको भेराइटीहरू खानु पाइने रहेछ। अब हामी त्यहाँ जाँदैछु एकचोटि गर्दा यो गान्तोकको चिया पनि टेस्ट मारौँ त ल। सिक्किम गान्तोकमा एमजी रोडमा चाय चुन भनेको टीको सेलेक्सनहरू रहेछ, भेराइटी अफ टी। अब हामी यहाँ आएर यहाँको चियाको टेस्ट गर्दैछौँ। यहाँहरू साथीहरू यहाँ बसेर प्योर रिलिफ, त्यो पियो भने तिमी टोटल रिलिफमा जान्छौ अरे। के हाम्रो के चिया अरे यसको नाम के अरे, यसको यो चायाको नाम के अरे? प्योर रिलिफ तर यो रिलिफ चिया भन्छ, रिलिफ चिया रिलिफ हो। यसो स्वाद लिएर स्वाद लिएर चाहिँ खानुपर्ने चिया हो है, चिनी हालिकन, चिनी हालेर खायो भने यसको स्वाद चाहिँ जान्छ, फेरि बेपत्ता हुन्छ, बेपत्ता हुन्छ। घरमा कालो चिया खाएको थियो, कुरो हामीले यो टी सपमा आएर दुईवटा फ्लेभरको टी अर्डर गरेको थियौँ। अघिको चाहिँ हर्बल टी थियो र अहिलेको चाहिँ सेन्टेड टी हो, फ्लेभर टी अर ग्रे टी। यो पनि हामी टेस्ट गर्छौँ। एमजी मार्गमा हामी पिँदैछौँ, यो कफी डेको पार्क। अहिले हामी एमजी मार्ग गरिरहेको छौँ, अगाडि एमजी मार्ग छ, कफीको सौकिन मान्छे परेको थियो, अब चिया खान परिहाल्छ। अहिले चाहिँ हामी एमजी मार्गभन्दा तलपट्टि आइपुगेका छौँ। यसको एकतर्फ यो गाडी हिँड्ने ट्र्याक छ, अर्कोतर्फ पुरै मान्छे हिँड्ने ट्र्याक हो यो। अब यो बजारमा पनि अनेक किसिमका फ्यान्सी सामानहरू, इलेक्ट्रोनिक्स पसलहरू, बार, रेस्टुरेन्ट सबै छन्। यो पनि अब राम्रै छ।
फाउन्टेन देखिन्छ यहाँ। यो फाउन्टेन चाहिँ राति बन्द गरिरहेछ, अहिले एकछिनको रमाइलोलाई खोलिरहेछ। कफी सप त यहाँ पनि रहेछ है। अब आज हाम्रो गान्तोकमा अन्तिम दिन हो, भोलि हामी छङ्गु जान्छौँ। छङ्गु गइसकेपछि अनि हिँड्छौँ केटाहरू यहाँ पुमाभित्र छिरे, हामी पनि छिरौँ पुमाभित्र। ए केटाहरू, तिमी तैँले के किन्नु खोज्यौ तिमीहरूले? ज्याकेटको प्राइस कति छ पर्ने रहेछ सोध्नु खोजे कि। ज्याकेट छैन नि, त्यहाँ जुत्तामा थियो नि। भारतीय जिम के अरे बिमा निगम हेर छ। पिज्जा हट, पिज्जा हट हो कि सब हो के हो त्यहाँ? त्यस्तै हो, मैले देखेको थिएँ। ज्वेलरी सप, ज्वेलरी सप चाहिँ क्लिक्क टल्केर त एउटा ज्वेलरी किन्यो त। फेन्सी आइटम, फेन्सी आइटम।